नमस्कार अनि जय गोर्खा। धेरै दिनदेखिको सुनिरहेको छु हाम्रो देशको गृहमन्त्रीज्यू अमित शाहज्यू आउनुहुनेछ 5 मईको दिन सिलगढ़ीमा है, अनि यहाँनिर एउटा जनभेलालाई सम्बोधन गर्नुहुनेछ। उहाँले 3 बजेको समयमा रेलवे इन्स्टिट्युटको स्पोर्ट्स ग्राउण्डमा है, जुन चाहिँ तपाईँको एनजेपी स्टेशनको छेउमै छ है, अनि यो जग्गामा आएर उहाँले सम्बोधन गर्नुहुन्छ भनेर जब मैले यो खबर सुने, मलाई लाग्छ कि यदि अमित शाहज्यूले आएर हाम्रो इलेक्सनको टाइममा हरेक जनभेलामा हरेक मञ्चमा उभिएर गोर्खाको सुरक्षाको निम्ति होइन गोर्खाको भविष्यको निम्ति कुरा गर्नुभएको छ, र हरेक व्यक्ति जसले उहाँहरूलाई भोट दियो है यो इलेक्सनमा 2019 इलेक्सनमा या 2021 इलेक्सनमा सबैजनाले गोर्खाल्यान्डको निम्ति नै उहाँहरूलाई भोट दिएको पनि हो, र आज फेरि उहाँ फर्केर यहाँनिर सिलगढीमा आउनुहुन्छ भने हामीले पनि गोर्खाल्यान्डको आवाज त्यहाँनिर उठाउनुपर्छ जस्तो मलाई लाग्छ है। उहाँको एउटा अहदा छ है, उहाँको एउटा अफिस छ, यो देशको उहाँ गृहमन्त्री हुनुहुन्छ, यसैले म उहाँलाई कुनै उहाँको विरुद्धमा कुनै शब्दहरू राख्ने पक्षमा पनि छुइनँ है, उहाँलाई कालो झण्डा देखाउने पक्षमा पनि छुइनँ, तर मलाई लाग्छ कि हाम्रो पक्ष जुन चाहिँ छ गोर्खाल्यान्डको आवाज जुन चाहिँ छ त्यो चाहिँ त्यहाँनिर उभिएकै हुनुपर्छ र उठेकै हुनुपर्छ है। यसैले मैले यो निर्णय गरेको छु है, अनि यो निर्णय गर्नु अगाडि मैले धेरैजनासँग फोनमा पनि बात मारेँ, उहाँहरूलाई रिक्वेस्ट पनि गरेँ है कि यो चिजमा हामी सबैजनाले नै पार्टिसिपेट गर्नुपर्ने हो है, तर कसैको केहीहरू प्रोग्रामहरू छन् होइन त्यसमा के बाधा आउँछ कि भन्ने प्रब्लम, कसैले भन्नुभयो कि होइन हामीले अपोइन्टमेन्ट लिएर नै उहाँलाई भेट्नुपर्ने हो भन्ने कुरा गर्नुभयो है, तर मलाई लाग्छ कि यदि उहाँले जन लाई सम्बोधन गर्न चाहनुहुन्छ भने यहाँको जन गोर्खा पनि हो, अनि गोर्खाको गोर्खा नै त्यो पहिलो जन हो जसले बिजेपीलाई यहाँनिर स्थापित गरेको पनि हो, अनि एउटै मुद्दाको निम्ति गरेको त्यो मुद्दा हो गोर्खाल्यान्ड। त्यसै कारण मैले यो निर्णय गरेको छु कि 3 बजे एनजेपीको जुन चाहिँ यो स्टेडियम स्पोर्ट्स ग्राउन्ड छ त्यो स्पोर्ट्स ग्राउन्डमा म उभिनेछु, अनि गोर्खाल्यान्ड लेखेर नै उभिनेछु, किनभने यो एउटा प्रोटेस्ट होइन, यो कुनै एउटा रिक्वेस्ट पनि होइन, तर यो एउटा रिमाइन्डर हो उहाँले जुन चाहिँ एउटा प्रमिस गर्नुभएको छ गोर्खाहरूको निम्ति, र भारतवर्षले जुन चाहिँ प्रमिस गरेको छ गोर्खाहरूलाई गोर्खाको त्यागको निम्ति एउटा सल्युसन खोज्ने होइन, त्यो सल्युसन हाम्रो निम्ति गोर्खाल्यान्ड मात्र हुनसक्छ, अरूले जे नै नाम यसलाई दिने पनि उहाँहरूको मर्जी हो है। यसैले म यही रिक्वेस्ट गर्छु तपाईँहरूले पनि आफ्नो आफ्नो जग्गामा जहाँ जहाँ हुनुहुन्छ जब पनि अमित शाहज्यू जहीँ पनि आउनुहुन्छ गोर्खाल्यान्डको आवाज उहाँले सुन्नु नै पर्ने मलाई चाहिँ लाग्छ कि एकदमै जरुरी हो है। तर म यो पनि भन्दिनँ कि तपाईँहरू सबैजना आउनुहोस् तपाईँहरूले साथ दिनै पर्ने हो, किनभने आफ्नो आफ्नो विचार आफ्नोसँग हुन्छ, र मलाई लाग्छ कि चाहे एक्लै होस् चाहे झुण्डमा होस् गोर्खाल्यान्डको आवाज यदि हाम्रो देशको गृहमन्त्रीको अगाडि हामीले राख्न सक्छौँ भने हामीले राख्नुपर्छ, र एक्लै भए पनि म त्यहाँनिर गोर्खाल्यान्ड लेखेर उभिनेछु, अनि तपाईँहरू सबैजना आउनुभयो भने पनि म त्यो गोर्खाल्यान्ड लेखेर त्यहाँनिर उभिनेछु, तर गृहमन्त्रीको अगाडि यो पालि हामीले थप्पडी मात्रै बजाएर र बिजेपीको झण्डा मात्रै बजाएर देखाएर उहाँलाई स्वागत नगरौं। यहाँनिर हामीले जब उहाँलाई निमन्त्रणा दिँदा र उहाँहरूलाई घरभित्राउँदा गोर्खाल्यान्डकै आवाजमा भित्राएको थियो भने त्यो गोर्खाल्यान्डको आवाज उहाँको जनसम्बोधन र जनभेलामा पनि देखिनुपर्छ। जय गोर्खा। र म हुनेछु 3 बजे एनजेपी ग्राउन्डमा भोलि। जय गोर्खा।